दृश्य में देखिए यह कने माछा पालिएको पोखरी होइन, यो त दैनिक सयौंको संख्या में सवारी साधन गुड्ने सड़क हो। दर्शकबिन, यो दृश्य काठमाडौँको गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 को हो। बाटोको दुरावस्थाका कारण दिन प्रतिदिन स्थानीय र त्यस क्षेत्रका आवत जावत गर्ने व्यक्तिहरूले दिनदिनै शास्ति खेप्नु परेको छ। मेडिकल कलेजमा हुइकेर जानि भनेको यो बाहेक अर्को बाटो छैन। अर्को बाटोमा हुइकेर जाने अवस्था छैन, किन वाइड छ रोड, छैन रोड, न्यारो रोड छ। वाइड रोड भनेको यही हो। अनि यहाँ हेर्नुहोस् त, तपाईँको डेलिभरी केस आयो भने के हुन्छ? यो त लेबर रुम हो क्या तपाईँको, कहाँ बाटो हो? यहीँ नै डेलिभरी हुन्छ तपाईँको। जोरपाटी चोकबाट तपाईँ छारी क्लब आउँदा नै डेलिभरी हुन्छ तपाईँको, सिरियस केस गर्नुभयो भने। अब यस्तो अवस्थामा छ, यहाँ एक्सिडेन्ट त पुरानो पटक पटक एक्सिडेन्ट परेर आउँछ। मोटरसाइकल लड्नेहरू त कति हुन्छ कति हुन्छ। तपाईँ हिजो आएको बेला तपाईँले 5-6 इन्च होइन, जहाँ तपाईँले खिच्नुभयो त्यहीँ फेला पार्नुहुन्छ। जोरपाटी मेडिकल कलेज गोकर्ण हुँदै सुन्दरी जलसम्मको बाटो समयमा नबन्दा स्थानीय बासिन्दा लगायतका विशेष गरी अस्पताल आवत जावत गर्ने बिरामीहरूलाई निकै नै समस्या परेको छ। बाटो बनाउन सम्बन्धित निकायलाई स्थानीयले पटक पटक आग्रह गर्दा पनि आश्वासन मात्रै दिने तर काम अघि नबढाउने हुँदा शास्ति खेप्नु परेको स्थानीयको गुनासो छ। दिन नहुने कुरा पनि यहाँका मेयर, यहाँका स्थानीयवासी सबै मिलेर दिनलाई इच्छुक भएर दिएको ठाउँमा पनि समयमा बाटो बन्दैन भने अब हामीले गएर कराउने कहाँ? भन्ने कसलाई भन्नु? आफ्नो प्रपर्टी दिएको छ। र अर्को कुरो फेरि कति कमजोरी छ राज्यको सरकारको भन्नु होला भने, तपाईँको यो 7 मिटर इच्छा भएर दियो, मैले मेरो जग्गा इच्छा भएर दिइसकेँ नि, दिएँ भने मतलब के त? अब यो मेरो बाटोलाई मैले दिइसकेँ, मेरो यसको लगत कट्टा गर्नुपर्छ कि पर्दैन? सरकारले, म तयार छु मेरो लगत कट्टा गर्नलाई। लगत कट्टा नगरिकन राज्यले अहिले यसको तिरुतिरान दिइरहेछ, ल कति कमजोर गैर जिम्मेवार छ ल भन्नु न। मैले मेरो जग्गा दिइसकेँ, राज्यलाई दिइसकेँ, अब यसको लगत कट्टा गरिदेऊ होइन, र मसँग बाली तिरुतिरान नल्याऊ भनेर मैले भन्दा उसले क्लियर गरेर राख्नुपर्छ कि पर्दैन भन्नु त? त्यो पनि गरेका छैन भनेपछि हामी स्थानीयवासीले के गर्ने? कहाँ छ र सरकारै छैन भन्न जाने ठाउँ कहाँ भन्नु? यहाँ जुलुस निकाल्यो, पुलिस ल्याएर पिट्छ, पुलिसलाई माथि आदेश आउँछ, यहाँ डिस्टर्ब हो भन्छ, हिँड्नलाई सक्ने अवस्थै छैन। अहिले भन हाम्रो पूर्व अध्यक्ष बालवाल अध्यक्षले भन्नु नि, साइड रोडहरू युज गरिरहेको छ। स्थानीय विगत 10-15 वर्षदेखि यस्तै समस्या खेप्दै आएका स्थानीय यस वर्ष भने निकै शास्ति खेप्नु परेको बताउँछन्। दैनिक आवत जावत गर्ने व्यक्तिहरू र खास गरी अफिस, अस्पताल, कलेज र विद्यालय आउने जाने विद्यार्थीहरूलाई निकै अप्ठ्यारो परेको छ। बाटोको दुरावस्थाका कारण पटक पटक दुर्घटना पनि भएको स्थानीयको गुनासो छ। डेली दुर्घटना हुन्छ। म 80 आउँदा दुईजना स्कुटरमा यति नराम्रोसँग लड्नुभयो, त्यो लडेको भोलिपल्ट मलाई मनमा लागेको थियो, भोलिपल्ट म आउँदा नेपाल सरकारको ड्रेसमा हुनुहुन्छ, मलाई सम्भवतः उहाँ नेपाल सरकार कर्मचारी हुनुहुन्छ होला, स्कुटरमा लडेर उहाँको यो खुट्टाको नि गयो जस्तो लाग्छ, अरूहरूले उठाइदिए। हिरोमा यस्तो हालतमा उहाँ जानुभयो, अब मलाई शुद्ध माया लाग्यो, म गाडीमा थिएँ, मलाई शुद्ध माया लाग्यो। हरेक दिन गाडी धुनुपर्छ, हरेक दिन मोटरसाइकल धुनुपर्छ। यो बाटो त मैले एक फेर जोरपाटी चाबिलको बाटोमा म पनि संयोजक भएर मैले त्यो काम गरेको थिएँ, अहिले पिच भयो त्यो बाटो। मैले त्यो बाटोको नाम चाहिँ नि जोरपाटी साँखु चाबेल मार्ग होइन कि साँखु चाबेल काल मार्ग भनेर मैले गरेको थिएँ, त्यो शब्द धेरै पपुलर हो। अहिले यो पनि जोरपाटी सुन्दरजेल काल मार्ग हो, यो राजमार्ग केही मार्ग होइन, सुन्दरजेल मार्ग होइन, यो काल मार्ग हो। कुन दिन ह्युमेन क्याजुअलिटी हुन्छ त्यो दिन मात्रै सरकारले आँखा देख्छ, त्योभन्दा अगाडि देख्दैन। यो लड्ने त यहाँ कति हो कति, त्यो त माइनर केस हो। लड्ने त दिनमा कतिजना लड्छन् कतिजना लड्छन्। सडकको अवस्था हेर्ने हो भने पहिलो चरणको काम पनि भएको देखिँदैन, तर स्थानीय जनप्रतिनिधि गोकर्णेश्वरका मेयर सन्तोष तालिसले भने निर्माण कार्य लगभग अन्तिम चरणमा पुगिसकेको तर वर्षाका कारण मात्र सम्पन्न गर्न नसकिएको दावी गर्दछन्। तर काम भने भएको देखिँदैन र हामी आउने भन्दा नि 2 वर्ष अगाडिदेखि हुनै नसकेको, हुनै नसकेर लगभग ल्याप्स भएको पैसालाई तानेर ल्याएर सुन्दरजल जोरपाटी सडक पनि हामीले चाहिँ अहिले लगभग 7 किलोमिटरमा 3.5 किलोमिटर पिच भइसक्यो र 3.5 किलोमिटर पिच हुनु बाँकी छ र त्यसको रुख सार्ने, काट्ने, लट्ठा सार्ने, दुईतिर साइड लाइन लिने सम्पूर्ण काम, ढल हाल्ने सम्पूर्ण काम अन्तिम चरणमा पुगिसकेको र अब यो पानीले मात्रै रोकेको हो। अबको केही दिनपछि
यो कार्यक्रम सुरु हुन्छ र धेरै दिन लाग्दैन, अब एक डेढ महिना भित्रमा सम्पूर्ण सडक सुन्दरीजल जोरपाटी सडक पिच भइसक्ने कुरा मैले जानकारी गराउँछु। अहिले नितान्त पानीको कारणले हामीले चाहिँ नि अलिकति काम रोकेका छौँ र गर्नुपर्ने कामहरू सम्पन्न भइसकेका छन्। अब मेन हुन्छ नि तपाईँको ढल हाल्ने मेन भयो, रुख काट्ने मेन भयो, लट्ठा सार्ने 200-300 लट्ठा सार्ने, 250 रुख काट्ने, अब सुन्दर चाहिँ 7 किलोमिटरको चाहिने साइड क्लियर गर्ने, पर्खाल लाउने, त्यो सबै सिद्धिसकेपछि बाँकी के बताऊ, ढल हाल्ने शुद्ध सिद्धि अब सिद्धियो नि त, बाँकी 5% 2% चाहिँ यताउता झगडा गर्नेहरू नदिनेहरू तिनीहरूको चाहिँ अहिले भर्खर भर्खर नाप्दै छुट्याउँदै फिनिसिङतिर लागेका छौँ र लगभग यो बाटो बनिसकेको अवस्था छ। त्यसैले यो सडकको काम तत्कालै सम्पन्न गरेर तीनै तहका सरकार छन् भन्ने सन्देश नागरिकलाई दिनु तीनै तहका सरकारको दायित्व हो। नागरिकलाई सहज तरिकाले आवत जावत गर्न छिट्टै बाटो बनाउन सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ।